नेताहरू दलाल पुँजीवादी मात्रै हो, जनताको सरकार हुँदै होइन, हो हुँदै होइन यो भन्ने चिजमा हामी ढुक्क भए हुन्छ। उहाँहरू दलाल पुँजीवादी मात्रै हो, साम्यवादको नाममा उहाँहरूले आफ्ना घरमा छोरी ज्वाइँ पाल्ने काम बाहेक अरू केही पनि भएको छैन। एउटा व्यक्ति जसले निष्ठावान रूपले आज प्राण दिन तयार भएको छ, तत्पर रहेको छ, त्यसका लागि उहाँहरू सजग हुनुभएको छैन। उहाँहरूलाई एउटा चेतावनी, अब सम्झाएर, अब बुझाएर, अब सम्झौता गरेर नहुने भयो। अब एउटा भद्र चेतावनी के दिन चाहन्छु आज संसद बाहिरबाट भने, अब अझै पनि गोविन्द केसीको स्वास्थ्यमा कुनै पनि आघात पुग्न गयो भने त्यस्ता आघातका लागि जनता अब अगाडि बढ्छन्, विवेकशील जनता अब अगाडि बढ्छन्। यसका लागि हामी आज मैनबत्ती बालेका छौँ, भोलिको दिनमा मसाल जुलुस निकालेर अगाडि बढ्न बाध्य हुनेछौँ। यद्यपि हाम्रो शान्तिपूर्ण भद्र आन्दोलनमा यो गर्न नपरोस् भन्ने हाम्रो अपेक्षा हो। यति चिज ओली बाले सुने हुन्छ कान खोलेर, मर्दा मर्दै दुई तिनवटा राम्रो काम गरे हुन्छ, 3 करोड नेपाली जनतालाई स्वास्थ्यको सुविधा दिएर मरे हुन्छ र यो देशलाई अब चाहिँ स्वतन्त्र बनाए हुन्छ। अझै पनि कसैका छोरी पाल्ने, कसैका ज्वाइँलाई काँधमा बोक्ने हो भने 3 करोड नेपाली जनताले एमाले मात्रै होइन, माओवादी मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, यो देशमा अर्को एउटा भद्र आन्दोलन गर्नपर्छ। हामी सबैजना यसका लागि अनसन बस्न तयार हुनुपर्छ अब। धन्यवाद। हस्, धेरै नै आज यहाँ डाक्टर गोविन्द केसीको सूर्य अनसनको 23 दिन भइसक्दासम्म पनि पहिले त डाक्टर गोविन्द केसीसँग सम्झौता गर्नुहुन्थ्यो र 15 पटकसम्म सम्झौता तोडियो, तर अहिले त 16 पटक अनसन बस्दै प्रतिनिधि सभाबाट उहाँसँग गरिएका सम्झौता तोडमोड गरेर माफियामुखी ऐन चाहिँ उहाँहरूले प्रतिनिधि सभाबाट पास भएको छ, त्यो विधेयक प्रतिनिधि सभाबाट पास भएको छ र आज राष्ट्रिय सभाबाट पनि पास हुने कुरो भइरहेको छ। त्यसैले हामी राष्ट्रिय सभाका सांसदहरू उहाँहरू अलिकति प्रबुद्ध हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, प्रतिनिधि सभाभन्दा माथिल्लो सदन भएकोले उहाँहरूलाई डाक्टर गोविन्द केसीसँग 15 पटकको अनसनमा गरेका सम्झौता बमोजिम तपाईँहरूले त्यो विधेयकलाई सच्याएर अथवा आफ्नो अधिकार क्षेत्र भित्रबाट जनतामुखी ऐन चाहिँ हजुरहरूले पास गर्नुहोस् भनेर हामीले अनुरोध गर्न विन्ती गर्न आएका छौँ। तपाईँहरूलाई 3 करोड नेपालीको साथ तब हुनेछ जब तपाईँहरूले नेपालीहरूकै लागि, नागरिकहरूको लागि नागरिकमुखी शिक्षा ऐन तपाईँहरूले ल्याउनुहुनेछ। अन्यथा डाक्टर गोविन्द केसीको समर्थनमा यहाँ यति सानो मास आज उत्रिएको छ, तर यदि हजुरहरूको अन्याय र हजुर यदि यस्तै गरी माफियामुखी भइराख्नु भयो भने 3 करोड नेपाली नै सडकमा उत्रिन बाध्य हुनेछन्, तयार हुनेछन्। त्यति बेला तपाईँहरूले देख्नुहुनेछ नेपाली जनताको शक्ति कति छ। हो, मैले पटक पटक डाक्टर गोविन्द केसीको अभियानमा, डाक्टर गोविन्द केसीको समर्थनमा भएको आन्दोलनमा भन्दै आएको छु, फेरि त्यही कुरा आज पनि दोहोऱ्याउन चाहन्छु। हामीले राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, राणा फाल्यौँ, यदि यस्तै हो भने तपाईँहरूले पनि हामीले फाल्नेछौँ। तपाईँहरूलाई हामीले नै भोट हालेर जिताएको हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले हाम्रै भोटले यो संसदमा आज तपाईँहरूले भाषण गरिराख्नु भएको छ। यदि तपाईँहरूले हाम्रो लागि होइन माफियाहरूको लागि काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामीले अर्को चुनावमा यो संसद भवन बाहिरै राख्न हामीसँग त्यो शक्ति छ। त्यसैले जनताको सार्वभौम सत्ता, जनता सार्वभौम छन् लोकतन्त्रमा, यो कुरा तपाईँहरूले ख्याल गरिदिनुहोला र 3 करोड नेपाली जनताको स्वास्थ्यमाथि कुनै पनि खेलवाड नहुने गरी नागरिकमुखी शिक्षा शिक्षा ऐन यहाँहरूले पास गर्नुहुनेछ भन्ने अपेक्षा र यो अनुरोध सहित म आफ्नो बनाएर यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद साथीलाई। प्रिय ओलीजी, धेरै तानासाहहरू विपक्षीले ढलाएका छैनन्, मलाई विश्वास लागेको छ ओलीजी तपाईँ अब छिट्टै नै नेकपाकै तपाईँका आफ्नै मतदाताहरूबाट, तपाईँका आफ्नै नेताहरूबाट तपाईँ ढालिँदै हुनुहुन्छ। किनभनेदेखि तपाईँका मतदाताहरूलाई तपाईँले म सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य दिन्छु, देश विकास गराउँछु,
भनेर तपाईँले गरिब जनताको नाममा राज गरिरहनु भएको छ। तपाईँको दुई तिहाई मत यो कुशासनको लागि जनताले दिएका होइनन्, तपाईँको दुई तिहाई मत जनताले शिक्षा, स्वास्थ्य र सुशासनको लागि दिएका हुन्। तपाईँले त्यो तपाईँले ती मतदाताहरूमाथि विश्वासघात गरिरहनु भएको छ र तपाईँको राजनीति सकिँदैछ। त्यो राजनीति सकिँदै गर्दाखेरि म यति विश्वस्त छु कि हामीले छिट्टै नै नेकपाका सच्चा मतदाता, सच्चा कार्यकर्ता र सच्चा नेताहरूले तपाईँ विरुद्ध विद्रोह गर्नेछन्। त्यसको लागि तयार भएर बस्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू यहाँ उपस्थित हुनुभएका साथीहरूलाई केही यस कार्यक्रमबाट प्रश्न उब्जिएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। साथसाथै हामीलाई केही सुझाव छ या सरकारलाई केही प्रश्न गर्नु छ या सुझाव दिनु छ भने तपाईँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। आफ्नो प्रश्न राख्नुहोला। कोही कसैलाई केही प्रश्न छ, सरकारलाई सुझाव छ चिकित्सा शिक्षा विधेयकमा संशोधन हुनुपर्ने केही बुदाहरू छुटेको छ भने तपाईँहरूले पनि केही आफ्नो सुझाव राख्न सक्नुहुन्छ। तयार भन्दै मैले कार्यक्रम अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद।